नृसिंह भगवानको अवतार बारेको कथा सोध्नुहुन्छ। ध्यान दिएर सुन्नु होला। कथितो भवता वंशो मानवानां महात्मनां कारणं चास्य जगतो विष्णुरेव सनातनः। सनातन भगवानको कथा सुनाइदिनुहोस्। जुन भगवानले संसारको सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, अन्तिममा आफूभित्र नै समेट्नुहुन्छ, त्यस्तो भगवानले भक्तहरूको रक्षा गरेको धेरै प्रसङ्ग सुन्न पाइन्छ। राक्षसहरूको, दैत्यहरूको पटक पटक वध गरिरहनुहुन्छ। आखिरी भगवान त सबैको लागि समदर्शी हुनुहुन्छ। भगवानले सबैलाई बराबर मान्नुहुन्छ भने राक्षसहरूलाई मात्रै अन्त्य किन गर्नुहुन्छ र देवताहरूको मात्रै कल्याण र देवताहरूलाई मात्रै उद्धार किन गर्नुहुन्छ? त्यो कुराको बारेमा जान्न चाहन्छु, बताइदिनुहोस् भनेर मैत्रेय मुनिले पाराशरलाई सोध्नुभयो। त्यति बेला भन्नुभयो, होइन, भगवानले गुणको पूजा गर्नुहुन्छ। जुन व्यक्तिसँग जस्तो गुण छ, जसले भगवानलाई जुन रूपले भज्छ, भगवानले उसलाई त्यही रूपले दर्शन दिनुहुन्छ। दुष्टहरूले भगवानलाई भज्दैनन्, उनीहरूले त्यही प्रकारबाट ईश्वरको दर्शन पाउँछन्। भगवानको भक्तहरूले भगवानको चिन्तन गर्छन्, कीर्तन गर्छन्, त्यही प्रकारबाट दर्शन पाउँछन्। एकै ठाउँमा आए भन्दैमा व्यक्ति सबै गलत, सबै उस्तै पनि हुँदैनन्। हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्छ, भिन्नै छ गुणको गति। हिलैमा बस्ने हो कमल पनि, हिलैमा बस्ने हो भ्यागुतो पनि, तर कमललाई जसले देखो मन पराउँछन्, भ्यागुतो फोरी नै बनेर रहन्छ। राक्षस कुलमा जन्मिए भनेर जन्मिने बित्तिकै ईश्वरको कृपा नै प्राप्त नहुने होइन बाबु, प्राप्त भएको छ। मैत्रेयले भन्नुभयो, कसलाई प्राप्त भएको छ त सुनाइदिनुहोस्। तब कथा बताउनुहुन्छ, जब हिरण्याक्षको वध भगवानले वराह अवतार धारण गरेर गर्नुभयो। हिरण्याक्षको वध वराह भगवानले अवतार धारण गरेर गर्नुभयो। जसले चाहिँ पृथ्वीलाई सारा आफ्नो हो भनेर लुकाएको थियो, जसले चाहिँ सम्पत्तिलाई मेरो हो भनेर लुकाउँछ, उसको अन्त्य हुन्छ सज्जन। हिरण्याक्षको अन्त्य भयो। हिरण्याक्षको अन्त्य हुने बित्तिकै हिरण्यकशिपुलाई यति क्रोध आएको थियो, यो विष्णुले छल गरेर हाम्रो परिवारको भाइलाई मारिदिएको छ भनेर साह्रै क्रोधित भएको थियो। अनि के गरौँ त भन्दा ब्रह्माजीको आराधना गर्ने विचार गरे हिरण्यकशिपुले। ब्रह्माजीको आराधना गरे भने ब्रह्माजी यदि प्रसन्न हुनुभयो भने ब्रह्माजीले वरदान दिनुहुन्छ। ब्रह्माजीले वरदान दिनुभयो भने नारायणसँग म द्वेष गर्नेछु, वेदका मन्त्र पढ्ने ब्राह्मणहरूलाई म बन्दी बनाउने छु। जब वेदका मन्त्र ब्राह्मणले पढ्न छोड्छन् तब देवतालाई बल प्राप्त हुँदैन। देवताहरू त मन्त्रको अधीन छन्, ते मन्त्र ब्राह्मणाधीन, तस्मात् ब्राह्मण देवता। सबैभन्दा पहिला ब्राह्मण जति पनि देवताहरू छन्, किनभने ब्राह्मणले नै शक्ति प्रदान गर्ने हुन् सज्जन। ब्राह्मणले नै शक्ति प्रदान गर्ने भएको कारणले गर्दा ब्राह्मण जति सबैलाई समाप्त गरिदिनु पर्यो, ब्राह्मण जतिलाई सक्नु पर्यो, त्यस पछाडि मात्रै देवताहरूलाई सकिन्छ। मेरो भाइको हत्याराहरूसँग बदला लिन सक्छु भनेर तपस्या गर्नको लागि हिरण्यकशिपु निस्किएछन्। पत्नीलाई भने तपस्या गर्नको लागि गए है भनेर। तर भगवानको लीला हेर्नुहोस् सज्जन, मान्छेले कहाँ तपस्या गर्न जान्छु भनेर तपस्या गर्न सक्छ र? मान्छेले यो काम गर्न सक्छु भनेर कहाँ त्यो काम गर्न सक्छ र? किनकि ईश्वरको कृपा बिना, ईश्वरको करुणा बिना, भगवानले चाहना नगरिकन मान्छेले केही पनि गर्न सक्दैन। हेर्नुहोस्, ईश्वरले चाहनुभयो भने मात्रै गर्न सक्छ। हिरण्यकशिपु तपस्या गर्नको लागि भनेर गएका थिए। तपस्या गर्न जुन ठाउँमा गएका थिए त्यहाँ एउटा रुखमा चाहिँ एउटा सुगा बसेको रहेछ। त्यसले नारायण नारायण भन्दो रहेछ। उसले शत्रुको नाम सुन्यो, यो नारायण नाम जपो, यसले मेरो आजको दिन खराब बनाइदियो
जसले चाहिँ भगवान नारायणको नाम सुन्दा दिन शुभ भयो भनेर हिँड्छन् भक्तहरू, तर यो दैत्यराज हिरण्यकशिपु भगवानको नाम सुनेर मेरो चाहिँ अहित हुने भो, मेरो कल्याण नहुने भो भनेर के गरे भन्नुहुन्छ भने फर्केर आएछन् घरमा। तर पत्नी साह्रै संस्कारी थिइन्, पत्नीमा हुनुपर्ने गुण थियो सज्जन, जो कयाधु थिइन्। कयाधुले भनिन्, पति हजुर त तपस्या गर्नको लागि जानु भएको थियो, फर्किएर आइहाल्नु भएछ, किन हो? त्यति बेला हिरण्यकशिपुले भने, म तपस्या गर्नको लागि भनेर त गएको थिएँ, नारायणसँग दुश्मनी गर्नको लागि, द्वेष भाव राख्नको लागि। तर जाँदै गर्दा बाटोमा जुन रुख थियो त्यो रुखमा एउटा सुगा बसेको रहेछ, त्यसले नारायणको नाम उच्चारण गर्यो। पत्नी कयाधुले भनिन्, के अरे, के भन्नु अरे त्यो सुगाले? त्यति बेला फेरि हिरण्यकशिपुले नारायण नाम उच्चारण गरे। यसै गरी एक पटक, दुई पटक, तीन पल्ट, चार पल्ट गर्दै भगवान नारायणको नाम हिरण्यकशिपुको मुखबाट 100 चोटि भन्दा पनि ज्यादा निस्क्यो। त्यो रात हिरण्यकशिपु त्यही बसे। त्यहाँ बसेपछि कयाधु गर्भवती भइन्। गर्भवती भएपछि भोलिपल्ट ऊ निस्केर तपस्या गर्नको लागि भनेर हिँडे। समय बित्दै जाँदा इन्द्रले कयाधुलाई पक्रिएर लिएर जाँदै हुनुहुन्थ्यो। नलानुहोस् भनेर नारदजीले दिव्य उपदेश दिनुभयो। गर्भैमा भएका जो प्रह्लाद हुनुहुन्छ उहाँले नारदजीबाट ज्ञान प्राप्त गर्नुभयो गर्भैमा बसेको बेला। त्यस कारणले गर्भ गर्दाखेरि सन्तान गर्भमा भएको बेला पनि परमात्माको चिन्तन गरियो भने, परमात्माको ध्यान गरियो भने परमात्माको कृपा भरपूर प्राप्त हुन्छ भनेर बताइएको छ। हेर्नु, सन्तान गर्भमा रहेको बेला संस्कार सबैभन्दा ठुलो कुरा हो। यदि हामीले संस्कार सन्तानलाई दिन सकेनौँ, जन्मदेखि नै, गर्भदेखि नै, जन्मिसकेपछि बच्चा हुँदादेखि नै बालकहरूलाई जुन कुरो चाहिएको छ त्यो कुरा यदि हामीले प्रदान गर्न सकेनौँ, अर्पण गर्न सकेनौँ भनेदेखि पछि हामीलाई अप्ठ्यारो पर्नेछ, पछिल्लो समयमा दुर्घटना घट्नेछ। त्यसबाट बच्नको लागि हामीले संस्कार दिन जरुरी छ। कयाधुको गर्भैमा भएको बेला प्रह्लादजीले दिव्य ज्ञानलाई प्राप्त गर्नुभयो। पछि प्रह्लादजीको जन्म भयो। जन्म भइसकेपछि घरमै हुनुहुन्थ्यो। पति जो हिरण्यकशिपु हुनुहुन्छ, हिरण्यकशिपु आउनुभयो, फर्किएर आएर पुत्रलाई देख्नुभयो, खुसी हुनुभयो। सोच्नुभयो मेरो घरमा पर्याप्त पुत्र भए, यिनीहरूले पनि नारायणसँग यदि द्वेष गरे भनेदेखि त हाम्रो जित हुनेछ। किनकि जुन पुत्रले आफ्नो बुबालाई साथ दिन्छ उसको जित भए जस्तै हो भनेर सन्तानहरूलाई पढ्नको लागि एउटा स्कुलमा पठाएछ। पढ्नको लागि भनेर जब प्रह्लादजीलाई पनि पठाइयो, प्रह्लादजीले पनि पढ्नुभयो। पछि गुरुजीले प्रह्लादजीलाई घरमा लिएर आउनुभएछ। घरमा लिएर आएपछि हिरण्यकशिपुले प्रह्लादजीलाई काखमा राखेर सोध्न लागे, बाबु पठ्यताम भवता वत्स सारभूतम सुभाषितम, के पढ्यौ हौ तिमीले? उहाँ गएर पढेका कुराहरू सुनाउ न केही कुराहरू। प्रह्लादजीले भन्नुभयो, श्रूयताम तात वक्ष्यामि सारभूतम तवाज्ञया समाहितमना भूत्वा यन्मे चेतस्य वस्थितम्। वर्णन गर्नुभयो, के कुरा छ त भन्दा प्रह्लादजी भन्नुहुन्छ, मलाई त यस्तो लाग्छ सबैभन्दा धेरै भगवानको भजन गर्नु नै सबैभन्दा राम्रो हो बुबा। भगवानलाई भुल्नु नै दुःख हो, भगवानलाई सम्झनु नै सुख हो। जसले अरू सुखको लागि भगवानलाई भुलेको छ, सम्झिनुहोस् ऊ दुःखको दलदलमा भासिरहेको छ। तर जसले अरू दुःखलाई सहेर पनि भगवानको नाम जपिरहेको छ ऊ सुखमा छ।
भगवानको नाममा त्यो शक्ति छ। सुख नदेखिएला तर हृदयबाटै सुख प्रदान भएको हुन्छ। अन्तिम समयमा पनि परमात्मालाई प्राप्त गर्छ जसले सच्चा हृदयबाट भगवानलाई भजेको छ। अनादि मध्यान्त मज म वृद्धि क्षय मच्युताम। वृद्धि क्षय आदि मध्य अन्त्यबाट रहित अजन्मा वृद्धि क्षय शून्य अच्युत भगवान हुनुहुन्छ। हेर्नुहोस्, जो चाहिँ कहिल्यै नाश पनि हुनुहुन्न, सदा सर्वदा नित्य हुनुहुन्छ, त्यस्तो भगवानको चिन्तन गर्नुहोस् न। यो अनित्य शरीर प्राप्त गरेर पनि अनित्य वस्तुको चिन्तन गर्नुभयो भने कहाँ सुख मिल्छ र बुबा? यो अनित्य शरीरलाई प्राप्त गरेर नित्य परमात्माको चिन्तन गर्नुहोस्, सधैँभरि सुख मिल्नेछ भनेर प्रह्लादजीले बताउनु भयो। त्यति बेला हिरण्यकशिपुले भने ब्रह्मबन्धु किमे तत्ते विपक्षस्तु ति संहितम। यसले यस्तो कुरो कहाँबाट बोल्दैछ, कहाँबाट सिको? तिमीहरूलाई मैले के सिकाउनु भनेको थिएँ त्यो कुरो सिकाएनौ? गुरुहरू थर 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 कामदै भने गुरु, अरे महाराज हामीले त्यही कुरो सिकाएका थियौँ जुन कुरो हजुरले सिकाउनु भनेर भन्नुभएको थियो, त्योभन्दा अरू केही पनि कुरो सिकाएको छैन। अनि कहाँबाट यसले सिको त यो भन्दा त्यो त थाहा छैन। आज उपरान्त यसले यस्तो भन्नु भएन। गुरुले भन्नुभयो दैत्येश्वर न कोपस्य। प्रभु हामीले त हजुरले जे कुरो बताउनु भएको छ त्यही कुरो सिकाएका छौँ। हिरण्यकशिपुले भने छोरा प्रह्लाद, यो कुरो बताऊ, तिमीलाई यस्तो शिक्षा कसले दियो जुन चाहिँ काम नलाग्नेवाला शिक्षा छ? नारायण नारायण नारायणको चिन्तन गरेर के मिल्छ? म तिम्रो बुबा, मेरो भक्ति गर, मेरो भक्तिले नै तिम्रो कल्याण हुन्छ र मैले जुन शिक्षा दिन खोजेको छु त्यो शिक्षा तिमीले प्राप्त गर्नुपर्छ। प्रह्लादजीले भन्नुभयो पिता यदि हुनुहुन्थ्यो भने असल म हजुरको सबै कुरो मान्थे, तर हजुर असल हुनुहुन्न पिताजी, त्यस कारणले गर्दाखेरि मैले भनेका कुराहरू हजुरले मान्नुहोस्। किनभने ज्ञान कहिल्यै कसैको ठुलो र सानो भन्ने हुँदैन। मेरो ज्ञानले पनि हजुरको कल्याण गराउन सक्छ। त्यस कारणले गर्दा जो मैले बोल्दैछु त्यसलाई मान्नुहोस्। त्यसलाई मान्नु भएन भने पतन हुनेछ। मैले बताएको कुरोलाई मान्नुभयो भने हजुरको कल्याण हुनेछ। म पुत्र हुँ हजुरको, हजुर मेरो पिता हुनुहुन्छ। म पुत्रले कहिल्यै पनि यो चाहन्न कि मेरो पिताको कल्याण नहोस्, मेरो पिताको दुर्दशा होस् भन्ने कहिल्यै पनि चाहन्न। त्यस कारणले म भन्दैछु वनम गतो यत हरिमाश्रयेत। वनमा गएर घरलाई नै वन जस्तो बनाएर भए पनि हरिको स्मरण गर्नुहोस्। हरि भजनेवालाले कहिल्यै दुःख पाउँदैन, हरिलाई बिर्सनेवालाले दुःख पाउँछ। त्यस कारणले गर्दा भगवानलाई नबिर्सिनु है बुवा भनेर प्रह्लादजीले बताउनु भयो। तमृषे परमात्मानं तातक केन शास्यते। ती परमात्मालाई छोडेर धरतीमा जति सुकै कुराहरू खोजे पनि यो कुराबाट पो सुख प्राप्त होला कि त्यो कुराबाट पो सुख प्राप्त होला कि अजर अमर वस्तु कुनै पनि छैन बुवा धरतीमा। यो शरीर त तपाईको मरेर जान्छ भने यो शरीरले कमाएको कुराहरू के गर्नुहुन्छ? त्यो भन्दा बरु परमात्मालाई भज्नुहोस् न। परमात्मालाई भज्नुभयो भने कल्याण त हुन्छ बुबा भनेर प्रह्लादजीले आफ्नो बुबा हिरण्यकशिपुलाई सम्झाउँदै हुनुहुन्छ। हेर्नुहोस्, पुत्र हुन् त यस्तो अरे, पिता हुन् त सन्तानलाई सुन्दर शिक्षा दिनेवाला हुन् अरे। यहाँनेरि पुत्र त बहुत सज्जन छन्, पुत्र साह्रै ज्ञानी छन्, तर पिताजी कस्तो सज्जन थाहा छ? धर्म कर्मबाट वञ्चित बनाउँछन्। गुरुर न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सस्यात्। क्या गजब कुरो बताइएको छ। त्यो गुरु गुरु होइन, जसले भगवानको भक्ति गरिरहेको सन्तानलाई, भगवानको भक्ति गरिरहेको विद्यार्थीलाई भक्तिबाट विमुख गराउँछ। ती आमा आमा होइनन्, ती बुबा बुबा होइनन्, जसले चाहिँ भगवानको भक्ति गरिरहेको छ र भक्ति नगर भनेर आदेश दिन्छन् भने त्यो कुरो वर्णन गरिएको छ। प्रह्लादजी महाराज भगवानको भक्तिमा यति लगनशील हुनुहुन्थ्यो, भगवानको भक्ति बिना आफ्नो समय एक क्षण पनि समाप्त नगर्नु हुने प्रह्लादलाई आज यति कुरा भनिरहेका छन् हिरण्यकशिपुले कि पुत्र तिमीले गलत भन्दैछौ, नारायणको भजनले केही पनि हुनेवाला छैन, ती ईश्वर छँदै छैनन्। त्यसरी बताए। त्यो त हाम्रो शत्रु पो हो त, शत्रुको पनि कसैले नाम जप्छ त?
शत्रुको पनि स्मरण गरिन्छ त। यसरी हिरण्यकशिपुले भने कोयम विष्णु सुदूर बुद्धेयम ब्रवीसि पुनः पुनः। अरे मूर्ख, जुन विष्णुको तैले म जगदीशको छेउमा धृष्टता पूर्वक बार बार स्तुति गरिरहेको छस् नि, त अपराधी होस् भाइ भनेर हिरण्यकशिपुले आफ्नो सन्तानलाई भन्दैछन्। सन्तान सानै छन् हेर्नुहोस्, तर सानै सन्तानले पनि क्या गजब ज्ञानको कुरो बताइरहेका छन्। प्रहलादजीले भन्नुभयो न शब्द गोचरम यस्य योगी ध्येयम परम पदम। योगीहरूलाई ध्यान गर्दाखेरि जुन परम पद वाणीको विषय हुन सक्दैन तथा जुन विश्वलाई प्रकट गर्नुहुने जो भगवानले चाहिँ विश्वको पालन गर्नुहुन्छ, जुन भगवानले विश्वको समार गर्नुहुन्छ, उत्पत्ति स्थिति लयको देवता हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ विष्णु भगवान। र ती विष्णु भगवान व्यापक रूपमा हुनुहुन्छ पिताजी। ती ईश्वर नभएको त कुनै पनि ठाउँ छैन। त्यस कारणले गर्दा हजुर श्रद्धा राख्नुहोस्, कुनै एउटामा श्रद्धा राखेर हजुरले विष्णुको आराधना गर्नुहोस्, हजुरको कल्याण हुनेछ पिताजी भनेर फेरि प्रहलादजीले बताउनु भयो। फेरि हिरण्यकशिपु बोले परमेश्वर संज्ञो किमन्यो मयि अवस्थिरे। अरे मूढ, म हुँदा हुँदै तेरो अरू परमात्मा कहाँ हुन्छ? फेरि पनि त मुखको जो मृत्युको मुखमा जाने इच्छा गरिरहेको छस्, तैले आजैदेखि भगवान नारायणलाई बिर्सिनस् भने, भगवान श्री हरिलाई बिर्सिनस् भने तेरो मृत्यु मैले नै गराउनु पर्छ बुबा भएर पनि। त्यस कारणले गर्दाखेरि ख्याल गर, भगवान नारायण नारायण भन्न बन्द गर, मैले जे भन्छु त्यो कुरा मान। तर प्रहलादजीले त्यो पनि मान्नु भएन। प्रहलादजीले के भन्नुभयो भने न केवलम तात मम प्रजानां सब्रह्म भूतो भवतः स विष्णु धाता विधाता परमेश्वरश्च प्रसीद कोपम कुरुते किमर्थम। बुबा किन क्रोध गर्नुहुन्छ हौ हजुर? क्रोध नगर्नुहोस्, क्रोधले त झन् सक्छ हजुरलाई। क्रोध गर्ने कुरै गरेको छुइनँ मैले त हजुरको कल्याण होस् भन्ने खालको कुरा गरेको छु। हजुर त साह्रै रिसाउनु भएको छ बुबा। यो धरतीमा जन्म लिएपछि नि केवल ईश्वरको शरणमा नगइकन कल्याण हुँदैन बुबा। यो संसारको कर्ता धर्ता भनेको परमात्मा नै हुनुहुन्छ। मान्छेले अलिकति सम्पत्ति कमाए, अलिकति सम्मान कमाए भनेर मै भगवान हुँ भनेर हिँडो भने पनि एक दिन उसको पतन हुन्छ। भगवानको स्थान अरू कसैले पनि लिन सक्दैन बुबा। भगवान भगवान नै हो, हजुर मनुष्य मनुष्य नै हो। त्यस कारणले गर्दा ईश्वर म हुँ भनेर यस्तो दुष्ट वचन बोल्दै बोल्दै हजुर नहिँड्नुहोस्, यसले पतन हुन्छ बुबा भनेर प्रहलादजीले साह्रै राम्रो तरिकाले बताउनु भयो। तर पनि अहङ्कारमा परेको, घमण्डमा भासिएको, क्रोधले भरिएको जो हिरण्यकशिपु छन्, उसले भने प्रविष्ट कोश्य हृदय दुर्बुद्धे र तिपापकृत। अरे बालक, तेरो हृदयमा को यस्तो आएर बसेको छ जसले चाहिँ दुर्बुद्धि तँलाई प्रदान गरेको छ, भगवानको भक्तिबाट तँलाई विमुख गरिरहेको छ? बता, त्यो सत्य सत्य बता। प्रहलादजीले भन्नुभयो न केवलम हृदयम स विष्णु राक्रम्य लोकान् अखिलानवस्थितः सत्मां त्वदार्देश पिता समस्ता समस्त चेष्टा सुनु युनक्ति सवर्गः। कति गजब कुरो बताउनु भयो प्रहलादजीले। फेरि बुबा, विष्णु भगवान त मेरो हृदयमा होइन, बाँकी सबै देहधारी जति पनि प्राणीले देह धारण गरेको छन् ती सबै प्राणीहरूको हृदयमा विष्णु भगवान बस्नु भएको छ। तपाईले त यसो भन्दै हुनुहुन्छ तेरो हृदयमा को आएर बसेको छ? त्यो विष्णु मेरो हृदयमा मात्रै होइन, हजुरको हृदयमा पनि हुनुहुन्छ। तर हजुरलाई अहंकार, घमण्ड, ईर्ष्या, राग, द्वेषले हृदयमा भएको भगवान विष्णुलाई हेर्न दिएको छैन बुबा। अझै पनि म हजुरलाई सम्झाउँदै छु, राग द्वेष सबै कुरालाई छोडेर अन्तर हृदयमा बस्नु हुने परमात्मालाई चिन्नुहोस्, हजुरको कल्याण हुनेछ भनेर बताउनु भयो। राक्रस्य लोकान् अखिलानवस्थितः
सबैतिर विद्यमान हुनुहुन्छ त्यस्ता परमात्माको चिन्तन गर्नुहोस्। हिरण्यकशिपु उवाच निष्कास्यतामयं पाप शास्यतां च गुरोर्गृहे। गुरुको त्यहाँ तुरुन्त फेरि उनलाई त्यहाँबाट निकालेर ए दुर्मतिको नजान्नेवाला, मैले भनेको कुरा नमान्नेवाला, अरे पापिष्ट, गुरुहरूलाई दिएर पठाए। फेरि यसले अब यस्तो कुरो गर्नु भएन। यसले के गर्नु पर्यो भन्दाखेरि अब मेरो छेउमा आयो भने जुन ढाँट्ने, छल्ने, लुट्ने आदि इत्यादि विद्या छ त्यो विद्यालाई यसले भेला पार्नु पर्यो। अरूबाट केही गरी पनि कल्याण हुनेवाला छैन।